करीब 3 महिनाको अनलाइन क्लासेसपछि फाइनल्ली आज हाम्रो थर्ड इयर एमबीबीएस चाहिँ फिजिकल्ली सुरु हुँदैछ र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई यो मेरो फर्स्ट डे अफ थर्ड इयर एमबीबीएसको केही मोमेन्ट्सहरू क्याप्चर गरेर देखाउँछु कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त म चाहिँ अहिले चितवन मेडिकल कलेजमा एमबीबीएस थर्ड इयर पढ्दैछु यो चाहिँ हाम्रो कलेजको बिल्डिङ यो चाहिँ ठ्याक्कै 24 कोटी चितवनमा अवस्थित छ कलेजको यो मेन इन्ट्रान्सबाट भित्र छिर्ने बित्तिकै चाहिँ हामीले राइट साइडमा हिमालयन जावा कफी देख्न सक्छौँ त्यहाँ चाहिँ हामी सिएमसीको स्टुडेन्टहरूलाई चाहिँ डिस्काउन्ट हुन्छ अरे है तर म चाहिँ अहिलेसम्म त्यहाँ केही पनि ट्राई गर्न चाहिँ गएको छैन अनि सिधै गएपछि चाहिँ हामीले त्यहाँ ठुलो एक्वेरियमभित्र माछाहरू पौडिराखेको देख्न सक्छौँ त्यो पर देखिएको चाहिँ गाइने अप्सवार्ड अर्थात् स्त्री तथा प्रसूति रोगका बिरामीहरूका लागि बनाइएको वार्ड हाम्रो लेक्चर हल चाहिँ माथि टप 4th फ्लोरमा छ त्यही भएर हामी कहिले चाहिँ लिफ्टको प्रयोग गरेर क्लासमा जान्छौँ वा कहिले चाहिँ भर्याङ चढेर नै माथि 4th फ्लोरसम्म पुग्छौँ यो चाहिँ हाम्रो क्लासरुम लाई भन ठिक छ तिम्रो कपाल मेरो कपाल बहाल छैन होइन हाई सिसिर हेलो सवाल हाई अटु हेलो हामीलाई पढाउने टिचरहरूले चाहिँ पावर पोइन्ट प्रेजेन्टेसनको मार्फत हामीलाई पढाउनुहुन्छ हाम्रो सिआर आज फर्स्ट डे अफ फिजिकल क्लासेसमा चाहिँ सुरुको 2 घन्टा चाहिँ ओरिएन्टेसन प्रोग्राम भएको थियो टिचरहरूले आफूले पढाउने सब्जेक्टहरूको बारेमा बताउनु भएको थियो कोर्सको कन्टेन्ट कति छ हामीले कसरी पढ्नुपर्छ एक्जामहरू कहिले कहिले हुन्छ अनि एटेन्डेन्सको महत्त्व कति छ यस्तै यस्तै विषयमा आज हामीलाई 2 घन्टा जति ओरिएन्टेसन दिएको थियो हेलो कृषल कहाँ हो कता सबै भन नि त आफूले खै तिमी हेलो भन अब हेलो अहिले भएन होइन के छ कस्तो फिल भइरहेछ तिमी भन न पहिला कस्तो फिल भइरहेछ फिल भइरहेछ कस्तो राम्रो फिल भइरहेछ एकदम फरेन्सिक पढ्न एक्साइटमेन्ट छ होइन ममताले पनि हाई भन्छ सुषमाले पनि हाई भन्छ राताले पनि हाई भन्छ हाई अपूर्वा हामी अहिले चिया खाँदैछौँ आज ओरिएन्टेसनको बाबु हाई हेलो हेलो गाइस मेरा नाम रोशन भाई
अनि आजदेखि चाहिँ हाम्रो पोस्टिङ पनि सुरु हुँदैछ म परेको ग्रुपको चाहिँ अब एक महिना पेडियाट्रिक वार्ड अर्थात् बालरोग वार्डमा पोस्टिङ छ हामी पोस्टिङमा चाहिँ त्यहाँ भर्ना भएर बस्नुभएका बिरामीहरूको मन्जुरी लिएर उहाँहरू हस्पिटल के समस्या लिएर आउनुभएको जस्ता सम्पूर्ण विवरणहरू उहाँहरूबाट लिन्छौँ अनि आफ्नो टिचरसँग गएर हिस्ट्री प्रेजेन्टेसन गर्छौँ यो चाहिँ प्रायः जसो स्टाफ र स्टुडेन्टहरूको लागि बाइक स्कुटर साइकलहरू पार्क गर्ने एरिया क्लास सकिएपछि चाहिँ केही साथीहरू जम्मा भएर वरिपरि डुलौ भनेर नजिकै रहेको यो पुरानो मेडिकल कलेजमा हामी हिँड्दै हिँड्दै गयौँ र त्यहीँ बसेर फेरि चिया पिउने प्लान पनि गऱ्यौँ हेलो जेपी चन्दन बिजी हाई कृतु हेलो दीक्षान्ता हाई कुञ्जु